सबैजनालाई आजको यस भिडियोमा तपाईहरु सबैलाई स्वागत गर्छु। आजको यस भिडियोमा हामीले क्लास 10 को लागि चाहिँ फेरि पनि एउटा नयाँ च्याप्टर लिएर आइसकेका छौं, जहाँनिर चाहिँ हामी एरिया एन्ड भोल्युमको बारेमा डिस्कस गर्छौं है त। सो एरिया एन्ड भोल्युममा हामीले मेन्सुरेसन च्याप्टर स्टार्ट गर्दैछौं र मेन्सुरेसनमा हाम्रो के छ त टपिक भन्दाखेरि एरिया एन्ड भोल्युम र एरिया एन्ड भोल्युमको पनि अझै एरिया एन्ड भोल्युम त रिलेटेड छँदैछ। एरिया एन्ड भोल्युमबाट हामीले के पनि बुझ्न सकिन्छ त भन्दाखेरि हामीले यहाँनिर जति पनि यो मेन्सुरेसन छ यहाँ चाहिँ केसँग रिलेटेड छ त भन्दाखेरि कि त एरिया कि त भोल्युम भन्न खोजेको हामीले फाइन्ड गर्नुपर्ने कि त एरिया हो कि त भोल्युम हो। त्यो पनि कस्तो कस्तो टाइप अनुसार हुन्छ क्या। यो हामीले एरिया फाइन्ड गर्दा जस्तै कस्ट एस्टिमेसनहरू पनि हुन्छ। कस्ट एस्टिमेसनबाट पनि हामीले एरियाकै कुरा र भोल्युमकै कुरा आउने हो। कस्ट एस्टिमेसनबाट पनि यसलाई हामी फर्दर मोर अझै आएपछि यसको बारेमा राम्ररी डिस्कस गर्छौँ है त। सो आज चाहिँ हामी आज चाहिँ पिरामिड स्टार्ट गरिँदैछ र पिरामिड बेसिकल्ली भन्ने हो भने तपाईँहरूले पिरामिड भन्ने बित्तिकै इमेजिनेसन के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि कताको त्यो हामीले अथवा किताब उदी अथवा टिभी उदी अथवा मोबाइल उदी नै कतै न कतै त हामीले पिरामिड पक्कै पनि उता इजिप्टतिरको जुन पिरामिड देखेको होला, जुन चाहिँ कस्तो स्ट्रक्चरको सेप हुन्छ त भन्दाखेरि पक्कै पनि तपाईँहरूले यही त देखेको हो हामी सबैले होइन र। यो म सिम्पल बनाएको है, यो चाहिँ यो स्ट्रेटली छैन, यो सिम्पल यही टाइपको यस्तै टाइपको के हुन्छ त भन्दाखेरि पिरामिड हुन्छ भनेर हामीलाई थाहा छ हो, थाहा त छ। यो खालको पिरामिड देखेका छौँ र आजको यस भिडियोमा चाहिँ हामी पिरामिड पढ्छौँ। पिरामिड भनेको के हो मैले त्यस्तो डिफाइन गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई। म चाहिँ खालि पिरामिडको के गर्छु त भन्दाखेरि आज चाहिँ फर्मेसन, पिरामिड चाहिँ कसरी फर्म भएको रहेछ त अथवा कसरी चाहिँ बनेको रहेछ यसको बनावटलाई हामी चाहिँ हेर्छौँ र हामी एज अ भिजुअलाइजेसनबाट चाहिँ अलिकति केही बेटर अन्डरस्ट्यान्डिङ बनाउने छौँ है त। सो सबैभन्दा सुरुमा मैले टपिक लेख्दै है त 1 नम्बरमा के लेखेँ त भन्दाखेरि FORMATION फर्मेसन अफ PYRAMID पिरामिड कसरी बनेको रहेछ यसको यो फर्मेसनलाई हामी यहाँनिर स्टेप बाई स्टेप हेर्छौँ। सबैभन्दा सुरुमा हामीले अथवा भनौँ न तपाईँहरूको एउटा कमन इक्जाम्पल दिन्छु। तपाईँहरूले सबैभन्दा सुरुमा त घर बनाउनको लागि मानौँ तपाईँहरूले घर बनाउनु हुँदैछ, यति फुट यताउता सबै छ भने तपाईँहरूलाई के चाहिन्छ त एज अ बेस त चाहिन्छ नि त। बेस चाहिन्छ कि चाहिँदैन त? बेस चाहिन्छ भन्न खोजेको ल्यान्ड चाहिन्छ। मानौँ यो यति जग्गा छ तपाईँहरूको, अब यति जग्गामा त यहाँनिर त पक्कै पनि यसरी घर कता गरेर यता बिल्डिङ सिल्डिङ यताउता बन्छ घर भनेपछि यो ल्यान्ड हो। तर यो जति ठाउँ ओगटेको छ यो घरले, त्यो घरको भनौँ न सबैभन्दा डाउन पार्ट त्यो नि के हो त बेस हो। भनेपछि पिरामिड बन्नको लागि पनि त ल्यान्ड केही न केही ठाउँ ओगट्नु पर्यो। ठाउँ ओगटियो भने त पिरामिड बन्ने हो। सो द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड है त। सो त्यसो भए हामीले अलिकति लेन्थ त चाहिने रहेछ भनेपछि पक्कै पनि अब यो चाहिँ मैले यहाँनिर अब यो भन्नुभन्दा पनि अगाडि चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि यो चाहिँ हामी जति पनि यो पिरामिडको बारेमा पढ्छौँ यो स्क्वायर बेस पिरामिडमा पर्छ है त। सो सबैभन्दा फर स्क्वायर बेस पिरामिड है त, फर SQUARE स्क्वायर बेस्ड PYRAMID बेस्ट होइन BASC बेस मान्दा नि भयो, स्क्वायर बेस पिरामिडको लागि भन्न खोजेको यही टपिकबाटै हामीलाई के थाहा हुन्छ त भन्दाखेरि स्क्वायर बेस भन्न खोजेको बेस चाहिँ कस्तो हुँदो रहेछ त अब स्क्वायर हुँदो रहेछ भन्ने हामीले थाहा पायौँ। त्यसो भए स्क्वायर बेस पिरामिड चाहिँ अब हामी फर्मेसन हेर्न गइरहेको छौँ। स्क्वायर बेस पिरामिडको चाहिँ फर्मेसन भनेपछि यहाँ नाममै स्क्वायर बेस आयो भनेपछि बेस चाहिँ के हुनु पर्दो रहेछ त स्क्वायर हुनु पर्दो रहेछ। सो हामीले एउटा स्क्वायर बनाऊँ है त। अब यो एउटा स्क्वायर भयो, ठिक छ, स्क्वायर त भयो, यो स्क्वायर हो, ठिक छ। अब रेक्टेङ्गल होला यताउता भनेर त्यो सोचिराख्नु पर्दैन, यो एजुम स्क्वायर त मान्न सकिन्छ नि त। सो स्क्वायर मान्यो र यो पिरामिड बन्नको लागि यहाँ हेरौँ त, यहाँदेखि एकचोटि यो यसो हेर्दाखेरि यो झट्ट हेर्दाखेरि ट्रायङ्गल जस्तो देखिरहेछ। फेरि यताबाट यसो हेर्ने भने यताको यो पार्टलाई हेर्ने भने यो पोर्सन पनि अर्को ट्रायङ्गल जस्तो देखिरहेछ। अनि यहाँदेखि यहाँ हेर्ने भने अर्को पोर्सन देखिरहेछ। अनि त्यसै गरेर यहाँदेखि यसो हेर्ने भने अर्को पोर्सन छ भनेपछि 1 2 3 4टा पोर्सनहरू छ भन्न खोजेको। यहाँ कतिवटा ट्रायङ्गल हामीले देखिरहेछौँ भन्दाखेरि अथवा यो ट्रायङ्गलकै कुरा नगरिदिउँ न, सिम्पली यो अब यसलाई हामीले पिरामिड बनाउनको लागि त साइडमा त हाम्रो यसरी ट्रायङ्गलहरू स्ट्यान्ड हुनु पर्दो रहेछ भनेपछि अब यहाँ हेरौँ है त। अब ट्रायङ्गल बनाइदिउँ हामीले यहाँनिर 4टा ट्रायङ्गल सेम सेप साइजको हुन्छ है। पिरामिडमा सबै ट्रायङ्गलको एरिया सेम हुन्छ, सेप साइज सबै इक्वल्ली हुन्छ है त। यो कुरा चाहिँ याद गरौँ। 1 2 3 4टा छ नि त हाम्रो होइन। अब
यो ट्रायङ्गललाई हामीले यसरी यहाँ ल्याएर एट्याच गर्छौँ, जुनले चाहिँ हाम्रो के दिन्छ त भन्दाखेरि पिरामिड फर्मेसन हुन चाहिँ अझै हेल्प गर्छ। सो हामीले यो प्रत्येक ट्रायङ्गल्सहरूलाई होइन हामी चलाएर चाहिँ के गर्छौँ त भन्दाखेरि यसको जुन यो बेस छ यसको बेसको साइड हुँदै एट्याच गरिदिन्छौँ। कसरी एट्याच गर्छौँ त भन्दाखेरि अथवा हामीले यसलाई कसरी जोड्दा चाहिँ यो पिरामिड हुन्छ त, सबैभन्दा सुरुमा यसलाई यो साइडमा ल्याएर जोडिदिउँ, यसलाई गर्दै हामी जोड्छौँ। सबैभन्दा सुरुमा यसको काम, यसलाई हामी चलाइदिउँ है त। यसलाई चलाउँदाखेरि हामीले यता चलाइदिउँ एउटा, ठिक छ, एउटा यता चलाऊँ, एउटा ट्रायङ्गल चल्यो। अनि त्यसै गरेर अर्को ट्रायङ्गल पनि छ हामीसँग, यो ट्रायङ्गललाई पनि हामीले चलाइदिइसक्यौँ, अर्को पनि छ। त्यसरी हुँदै हुँदै गरेर हामीले सबै ट्रायङ्गल चलायौँ। अब यहाँ हेरौँ है, सबै ट्रायङ्गल चल्यो होइन, यो सबै इक्वल छ, सेम सेप साइजको छ है त। सो अब यहाँनिर भनेपछि हामीले यहाँबाट पनि के बुझ्न सकिन्छ अहिले कुरा गरौँ ल। अब यो पिरामिड भयो त, यो त जस्ट फ्ल्याट सर्फेस भयो भन्न खोजेको, अझै बेस एरिया चाहिँ अझै बेस चाहिँ बडो भन्न सकिन्छ नि त यहाँबाट यसो अब्जर्भ गर्दा त। यदि यहाँ यति यो पुरै यो एउटा भनौँ न स्पेरिकल ल्यान्ड हो भने यहाँनिर त अझै ल्यान्डको एरिया त बढो, तर हामीले बनाउनु पर्ने जुन पिरामिड हो यो सेपको हो, तर यो सेप बनेन भन्ने हुन्छ तपाईँहरूलाई। सो तपाईँहरू यो चाहिँ सेकेन्ड फेज भनौँ न फर्मेसन हुँदैछ। सो फर्मेसन हुन चाहिँ हामीले के चाहिँदो रहेछ त भनेर हामीले यहाँबाट बुझ्न सकिन्छ। एउटा बेस चाहिँदो रहेछ, कस्तो बेसमा पढिरहेको छौँ, एउटा स्क्वायर अथवा एउटा क्वाड्रिलेटरल चाहिन्छ भन्दा पनि हुन्छ, ठिक छ। त्यसो भए एउटा स्क्वायर बेस चाहिँदो रहेछ, अनि त्यसै गरेर 4टा ट्रायङ्गुलर फेसेसहरू चाहिँदो रहेछ भनेर यहाँबाट चाहिँ हामीले कन्क्लुड गर्न पनि सकिन्छ। अब यो फेसेसहरूलाई चाहिँ सपक्क यसरी उठाउने हो भने यो फेसहरूलाई यताबाट पनि यसरी उठाइदिने, यसलाई पनि यसरी उठाउने, यसलाई पनि यसरी उठाउने हो भने चाहिँ यो कस्तो बन्छ त, यस्तो बन्छ। अब हेरौँ है, अब हामी उठाउँ है त यसलाई। सो अब यहाँ हेर्न सकिन्छ हाम्रो बेस भनेको स्क्वायर बेस छ, अनि अब यसलाई उठाइदिने, यसलाई उठाउँदा, अब यसलाई उठाउँदाखेरि यो चाहिँ योसँग टाँसिन्छ भन्न खोजेको। यी हेरौँ है, यो उठिसक्यो, यो भाग उठो, यताको भाग उठिसक्यो, अब यताको भागलाई मात्रै उठाउन बाँकी, सबै उठ्छ यी भनेपछि यसलाई उठाउने हो भने चाहिँ यो के हुँदो रहेछ त, एउटा पिरामिड पाइँदो रहेछ। पिरामिड भएर यो कस्तो बेस पिरामिड हो त, यो स्क्वायर बेस पिरामिड हो। यसको बेस चाहिँ के छ त भन्न खोजेको हो भन्दाखेरि सिम्पली स्क्वायर छ भन्न खोजेको, अथवा स्क्वायरले बनेको पिरामिड हो यो भन्न सकिन्छ। अब यो जुन यो माथि सबै यो ट्रायङ्गलहरूको यो थुप्रेको ठाउँ भनौँ न होइन, एज अ थुप्रेकै ठाउँ भनौँ, यो ट्रायङ्गलहरूको सबै साइडहरू मिटअप भएको ठाउँलाई चाहिँ हामीले एपेक्स भनिन्छ है त। एपेक्स कि त भर्टेक्स भन्दा पनि हुन्छ, एपेक्स कि त भर्टेक्स भनिन्छ। अनि त्यसै गरेर यो जुन यसलाई त हामीले यो जुन रेक्टेङ्गुलर अथवा क्वाड्रिलेटरल सेप्सको जियोमेट्रिकल फिगर छ यसलाई चाहिँ हामीले के भनिँदो रहेछ त भन्दाखेरि बेस भनिँदो रहेछ, BASE बेस होइन, यो पुरैलाई है। सो अनि त्यसै गरेर यो जुन साइड छ यो ट्रायङ्गलको यो ट्रायङ्गलको यो साइडलाई चाहिँ के भनिन्छ त भन्दाखेरि EDG एज भन्छ र डिनोटेसन ले गरिदिन्छ, ठिक छ। अनि यो बेस साइडलाई चाहिँ हामीले डिनोटेसन ले गरिन्छ है त, बेस साइडलाई चाहिँ डिनोटेसन ए, यसलाई एले डिनोट गरिन्छ त, त्यसो भए यसलाई पनि एले नै गरिन्छ, किनकि स्क्वायरमा त सबै साइड इक्वल हुने हो नि त। भनेपछि कन्फ्युजन नहोस्, यहाँदेखि यहाँसम्म ए हो भने यहाँदेखि यहाँसम्म पनि ए नै हो। यसलाई भनिन्छ के भनिन्छ, बेस साइड अथवा लेन्थ अफ बेस भन्दा पनि हुन्छ। बेस साइड इजिकल्स टु केले डिनोट गरिँदो रहेछ एले। अनि त्यसै गरेर यहाँदेखि यसरी एउटा सिधा एउटा भर्टिकल लाइन चाहिँ ड्र गर्ने हो भने बेससँग परपेन्डिकुलर हुने, त्यसलाई भनिन्छ हामीले भर्टिकल हाइट हो, VERTICAL भर्टिकल, HEIGHT है त, भर्टिकल हाइट र डिनोटेसन एचले गरिन्छ, ठिक छ। अनि त्यसै गरेर फेरि पनि म अर्को पिरामिड बनाइहाल्छु है त। यहाँ हेर्न सकिन्छ मैले फेरि अर्को पिरामिड बनाएको छु, किनकि यहाँनिर भनौँ न अलिकति गज्याङ भयो, सो त्यही भएर है त। सो यसलाई हामीले भनिँदो रहेछ एपेक्स, मैले भनिसकेँ। यसलाई भनिँदो रहेछ एज भनिँदो रहेछ भने पनि तपाईँलाई थाहा भइसक्यो। यो साइडलाई बेस साइड र डिनोटेसन ए, यसको डिनोटेसन ई हुँदो रहेछ। अनि त्यसै गरेर हामीले यहाँदेखि यहाँ परपेन्डिकुलर, बेससँग परपेन्डिकुलर हुने एउटा भर्टिकल लाइन ड्र गऱ्यौँ भने त्यसलाई चाहिँ के भन्दो रहेछ त, भर्टिकल हाइट र डिनोटेसन केले एचले डिनोट गरिँदो रहेछ। अनि यदि अब म कुरा गरिदिन्छु, यदि यो स्क्वायरको यो डायगोनल हो भने यो जुन भर्टिकल हाइट छ यो भर्टिकल हाइटले चाहिँ यो डायगोनललाई चाहिँ टच गर्दाखेरि बाइसेक्ट गरिदिन्छ भन्न खोजेको, यहाँदेखि र यहाँदेखि इक्वल बनाइदिन्छ। अनि त्यसै गरेर यसले हामीले यहाँदेखि यसरी बेसको लेन्थ लिने हो भने यसरी एज ए एउटा लेन्थ लिने हो, अथवा यहाँ हेरौँ न, यो यदि यहाँदेखि यहाँ
यहाँदेखि यहाँ 8 सेन्टिमिटर छ भने यहाँदेखि यहाँ पनि 8 सेन्टिमिटर सपोज है, यहाँदेखि यहाँसम्म 8, त्यसो भए यहाँदेखि यहाँसम्म पनि 8 भनेपछि यसले त पक्कै पनि यसलाई त छोको छ, इन्डाइरेक्टली छोको छ, भित्र छोको छ नि त। भन्न खोजेको यसले यहाँ गर्दा बेससम्म आइपुग्दा पर्पेन्डिकुलर हुँदा यहाँदेखि यताको भनौँ न, यहाँदेखि यताको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि ठ्याक्कै यसको हाफ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ यसको हाफ हुन्छ। यहाँदेखि यता पनि सेम त्यही लागु हुन्छ। जस्तै यो चाहिँ डायमिटर भयो, डायमिटर हुँदाखेरि यसले चाहिँ ठ्याक्कै के टच गरिदिन्छ त भन्दाखेरि भर्टिकल हाइटले चाहिँ सेन्टरमा टच गर्छ भनेर बुझ्दा नि भयो। र यो बेस साइडलाई पनि हाफमा डिभाइड गर्छ यहाँदेखि यहाँसम्म जाने हो भने, यसरी जाने हो भने। अनि त्यसै गरेर अर्को कुरा गरिदिन्छु, जुन अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, जुन चाहिँ के छ त भन्दाखेरि यसरी स्लान्ट एपेक्सदेखि अथवा भर्टेक्सदेखि चाहिँ यसरी स्लान्ट भनेको छड्के, ठिक छ। स्लान्ट टाइपको लाइन चाहिँ ड्र भएको छ बेससँग, अनि बेससँग ड्र भएको छ भने चाहिँ त्यसलाई भनिन्छ स्लान्ट हाइट, स्लान्ट हाइट भन्छ। र डिनोटेसन एलले गर्छ, SLANT स्लान्ट HEIGST है त, स्लान्ट हाइट। र यो स्लान्ट हाइट चाहिँ बेससँग जहिले पनि के हुन्छ, पर्पेन्डिकुलर हुन्छ, फुल्ली पर्पेन्डिकुलर है त, यो चाहिँ पर्पेन्डिकुलर नै हुन्छ। सो हामीले आज के पढ्यौँ भन्दाखेरि यो यहाँबाट हामीले के लिन के एक्जाइट गर्न सकिन्छ त भन्दाखेरि हामीले एउटा जुन स्क्वायर बेस पिरामिडको लागि एउटा कन्सेप्ट के बनायौँ भन्दाखेरि यो स्क्वायर बेस पिरामिड भन्दाखेरि बेस त स्क्वायर हुँदो नै रहेछ। अनि त्यसै गरेर पिरामिड फर्मेसन हुन अथवा पिरामिड बन्न चाहिँ हामीलाई कतिवटा चाहिँ ट्रायङ्गुलर फेस लाग्दो रहेछ त, 4टा ट्रायङ्गुलर फेस लाग्दो रहेछ भने पनि यहाँबाट पनि हामीले कन्सेप्ट लियौँ। अनि त्यसै गरेर यहाँनिर हामीले केलाई चाहिँ के नोटेसनमा देखाउँदाखेरि के लेटरले लेख्नु पर्दो रहेछ त्यसलाई पनि हामीले हेऱ्यौँ। जस्तै स्लान्ट हाइटले L, भर्टिकल हाइट H, अनि अर्को कुरा के गर्यो त भन्दाखेरि एज, यस्ता कुराहरू गऱ्यौँ। सो आज चाहिँ हामीले सिम्पल बेसिक अलिकति थोरै हामीले पिरामिडको बारेमा पढ्यौँ। सो फर्दर मोर अर्को पार्टमा चाहिँ हामी पक्कै पनि योसँग रिलेटेड कुराहरू, इम्पोर्टेन्ट कुराहरू पढ्नेछौँ है त। सो द्याट्स अल फर टुडेज भिडियो।